I have fancy no fancy no Shiva Karayo Zarayo Bad Bayo Hati Gaita Subject on you, I Nepali ko gardachu. Aren't Menides Ultavago? Oh, Cotta. कता यता उतावटी यता कि यता ए थोड़ी मलाई दिन्छु भाइहरु नयाँ डिरेस लगायो लगायो ल अब सुन्नि बेला भाइहरु यहाँ भाइ सुकुमारले यहाँ Aren? Oh, Aren, need a soccer girl, get your Mola cost to piece of Savio's tourism, man. It did not be all the barabas sacola. Barabasito, Bhutan cherry. Nine months and Darlak's a birthday. Piece of any barab will be saved. Yeah, Nike Rati, I'm not going to say a borrowed to light on for a time, and a cotty was it. छिटो क्या आरन माला कस्तो पिसाब चाप चाप यो इला मामा एल्चु आरन टाइम कती भाया छा एक आर बाजे छा एतेस पे जाम ना था एक आर बाजे नाई तो भूत आउं देन अला नी माला यह छिटो जाम ना माला कस्तो पिसाब चाप चाप यो इला जाम जाम
अरे साँच्ची तिमीलाई तिम्रो मम्मीले बाइपङ्की घोडा खेल्नको लागि ल्याइदिनु भएको रे नि हो हो कस्तो छ त्यो कुत्या राम्रो आफै पनि उड्छ त्यो कता छ त्यो ब्यागभित्र छ एकचोटि हेरौँ न प्लिज मैले बाइपङ्की घोडा अस्तिसम्म देखेको पनि छैन एकचोटि हेरौँ न्यागभित्र छ झिकाले अल्छी लगाएर एकचोटि हेरौँ न अहिले अँध्यारोमा के हेर्नु नि राम्रो नि देख्दैन बरु भोलि उज्यालोमा हेरौँला नि राम्रो नि देखिन्छ के गर्नु र भाइ हामी जस्तो अन्धलाई के रात के दिउँसो सधैँ एउटै त हो नि त्यही अँधेरो कालो संसार अनि आँखा नदेख्नेले किन हेर्न म आँखाले नदेखे पनि अनुभव त गर्न सक्छु नि एकचोटि कस्तो छ हेरौँ न Good night.